सत्ता गठबन्धनले आगामी निर्वाचनमा तालमेल गर्ने सहमति गर्दै आपसी सहकार्य र परस्पर सहयोगको भावनाबाट अघि बढ्न सबै नेता कार्यकर्तासँग अपील गरेको छ। प्रधानमन्त्री निवास बालटारमा सोमबार बसेको गठबन्धनको संयन्त्र बैठकले संयुक्त रूपमा अपील जारी गर्दै स्थानीय तह चुनावमा उत्साहजनक सहभागितासहित सफल पार्न र 5 दलीय गठबन्धनका उम्मेद्वारहरूलाई अमूल्य मत दिई विजयी गराउन आग्रह समेत गरेको छ। गठबन्धनले यसअघिका सबै मतभेदलाई पर पन्छाउँदै चुनावमा एकअर्कालाई निरन्तर सहयोग गर्ने प्रण गरेका छन्। त्यस्तै गठबन्धनले नयाँ संविधान जारी भएसँगै मुलुक नयाँ युगमा प्रवेश गरे पनि त्यस्तो परिवर्तन नचाहने शक्तिहरूले षड्यन्त्र गरिरहेको आरोप लगाउँदै संसदमाथि निरन्तर प्रहार, अदालत उप खेलवाड र संवैधानिक अङ्गहरूमा पैदा गराइएको व्यतिथिले लोकतान्त्रिक परिवर्तनलाई उल्ट्याउने दुष्प्रयास भएको जनाएको छ। गठबन्धन संयन्त्रको बैठकले गठबन्धनका उम्मेद्वारलाई कसरी विजयी गराउने भन्ने विषयमा बृहत छलफल गरेको कांग्रेस नेता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीजीको अध्यक्षतामा 5 दलीय उच्च स्तरीय संयन्त्रको बैठक सम्पन्न भएको छ। बैठकमा स्थानीय निर्वाचनलाई कसरी सफलतापूर्वक सम्पन्न गर्ने र स्थानीय निर्वाचनमा 5 दलको गठबन्धनद्वारा समर्थित उम्मेदवारहरूलाई कसरी विजय गराउने यिनै बारेमा बृहत रूपमा छलफल भएको छ र फेरि यो बैठक भोलि 4 बजे फेरि यो बैठक डाकिएको छ र त्यो बैठकपछि हामी मेकानिजमको बारेमा कस्तो किसिमको मेकानिजम अपनाउने त्यसको बारेमा म फेरि तपाईहरुलाई अवगत गराउने छु। अहिले चाहिँ 5 दलले एउटा वक्तव्य जारी गरेको छ। त्यो वक्तव्य म यहाँहरुलाई वितरण गर्छु। यो वक्तव्य मैले पढिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईहरुले यो वक्तव्य हेर्नु होला र हामीले अहिले चाहिँ 5 दलको तर्फबाट नेपाली जनतालाई जुन अपील गरेका छौं त्यो वक्तव्य यहाँहरुले प्राप्त गर्नुहुनेछ र आज तपाईहरुलाई मैले गर्ने ब्रिफिङ यति नै छ। धन्यवाद। चुनावी तालमेलको मोडालिटी तयार गर्न मंगलबार दिउँसो 4 बजे गठबन्धनको अर्को बैठक बोलाइएको कार्कीले जानकारी दिनुभयो। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको लिच्छवीकालीन बिस्का जात्राको दोस्रो दिन सोमबार भैरव र भद्रकालीको रथमा पूजाआजा गरिएको छ। स्थानीय भक्तजनहरूले बिहानदेखि भैरव र भद्रकालीमा पूजाआजा गरेका हुन्। नयाँ वर्षको 4 दिन अगाडिदेखि सुरु भई नयाँ वर्षको 5 दिन पछिसम्म सञ्चालन हुने बिस्केट जात्रा भक्तपुरका बासिन्दाले 8 रात 9 दिनसम्म धुमधामका साथ मनाउने गर्दछन्। यसअघि बिस्का जात्राको रथ तान्ने क्रममा गैराती भएको ढुङ्गा हानाहानमा 20 जना घाइते भएको प्रहरीले जनाएको छ। जात्रामा तान्त्रिक विधि अनुरूप निर्माण गरिएको भैरवको रथ टौमडीबाट भक्तपुरको माथिल्लो क्षेत्र र तल्लो क्षेत्रका बासिन्दाले आफ्नो क्षेत्रमा लैजाने तान्ने परम्परा छ। यसपछि चैत्र मसान्तमा इन्द्रध्वज सहितको लिङ्ग उठाउने र वैशाख 1 गते साँझ लिङ्ग ढाल्ने गरिन्छ भने वैशाख 1 गते भक्तपुरको भेलुखेलमा भव्य मेला लाग्ने गर्दछ। यस दिन जात्रा हेरेमा शत्रु नाश हुन्छन् भन्ने जनविश्वास रहेको छ। त्यसैले पनि यो जात्रालाई शत्रुहन्त जात्रा पनि भन्ने गरिन्छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको विषयमा नेकपा एकीकृत समाजवादीलाई स्पष्टीकरण सोधेको छ। सोमबार आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले शनिबार भ्रिकुटी मण्डपमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीले आचार संहिता उल्लङ्घन गरेको उजुरी प्राप्त भएको र सो विषयमा 3 दिनभित्र जवाफ दिन भनिएको जानकारी दिनुभयो। त्यस्तै आयोगले चुनाव खर्चबारे दिएको सार्वजनिक भनाइका विषयमा कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालासँग जवाफ मागेको छ। 2074 को निर्वाचनमा कोइरालाको निर्वाचन खर्च विवरण 21,75,000 मात्र उल्लेख भएको र 6 करोड खर्च भएको भन्दै अभिव्यक्ति दिएको विषयमा 7 दिनभित्र जानकारी दिन भनिएको प्रवक्ता पौडेलले बताउनुभयो। स्थानीय निर्वाचनका लागि 28 जिल्लाको 45,22,000 मतपत्र छपाई कार्य सम्पन्न भएको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। त्यस्तै सबै निर्वाचन अधिकृतले पाउने गरी 1-1 प्रति मतदाता नामावली पठाइसकेको उहाँले बताउनुभयो। निर्वाचनका लागि हालसम्म 28 जिल्लाका लागि आवश्यक पर्ने 45,22,000 मतपत्र छपाई
भइसकेको छ, छपाई कार्य जारी छ। सबै निर्वाचन अधिकृतले पाउने गरी एक प्रति मतदाता नामावली पठाउने कार्य भइसकेको छ। मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय स्थापना नभएसम्मका लागि स्थानीय तह निर्वाचन आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी गृह मन्त्रालय मार्फत सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई दिइएको छ। 9. नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मिति 78/12/26 मा काठमाडौँको भृकुटी मण्डपमा आयोजना गरेको आमसभामा निर्वाचन आयोगले जारी गरेको आचार संहिता उल्लङ्घन भएको भन्ने गुनासो आम सञ्चार माध्यम तथा सामाजिक सञ्जालबाट जानकारी हुन आएकोले सो सम्बन्धमा के कसो भएको हो 3 दिनभित्र आधार प्रमाणसहित आयोगलाई चित्तबुद्ध जवाफ माग गरिएको छ। 74 सालमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको लागि उम्मेदवारले 25 लाख रुपियाँसम्म खर्च गर्न सक्ने प्रावधान निर्वाचन आयोगबाट तोकिएकोमा नवलपरासी बर्दघाट सुस्ता पूर्वको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित उम्मेदवार माननीय डाक्टर शशाङ्क कोइरालाले आफ्नो निर्वाचन खर्चको विवरणमा आयोग समक्ष 21,75,000 रुपियाँ पेश गर्नुभएको अभिलेखबाट देखिन्छ। तर विभिन्न सञ्चार माध्यम मार्फत कोइरालाले दिनुभएको अभिव्यक्ति अनुसार 6 करोड रुपियाँ खर्च भएको भन्ने आएकोले निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै त्यस विषयमा के कसो भएको हो 7 दिनभित्र आयोगमा जवाफ पठाउन ध्यानाकर्षण गराइएको छ। केन्द्रबाट खरिद गर्नुपर्ने 38 प्रकारका निर्वाचन सामग्रीहरूमध्ये 34 प्रकारका सामग्रीहरू प्राप्त भई भण्डारण भइसकेका छन्। बाँकी सामग्रीहरू आउने क्रममा रहेका छन्। यसको लागि हामीले आचार संहिता 2078 मा आचार संहिता अनुगमनको लागि विभिन्न खालका संयन्त्रहरू बनाएका छौँ हैन। मूलत ती संयन्त्रहरू अहिले परिचालन हुन्छन् विगतको भन्दा फरक। केन्द्रदेखि जिल्ला निर्वाचन क्षेत्र हुँदै पालिका स्तरसम्म पनि ती अनुगमन संयन्त्रहरू छन् र ती अनुगमन संयन्त्रहरूमा राजनीतिक दलका प्रतिनिधि नै सहभागी हुने व्यवस्था पनि छ। त्यसो भए हुनाले आचार संहितासँग सम्बन्धित मूलत दलहरू नै हुने भएकोले निर्वाचनको समयमा उहाँहरू नै अनुगमन समितिमा बसेर उहाँहरूले नै कार्यान्वयन गराउने भएकोले आयोगले आचार संहिताको पालना हुन्छ भन्ने अपेक्षा गरेको छ। त्यस्तै निर्वाचन आचार संहिता लागू हुनु अघिसम्म 23,800 मतदाता थपिएको आयोगले जनाएको छ। केन्द्रबाट खरिद गर्नुपर्ने 38 सामग्री मध्ये 35 सामग्री खरिद भई आइसकेको र अन्य सामग्री आउने क्रममा रहेको आयोगले जानकारी दिएको छ। सभामुख अग्नि सापकोटाले आत्मनिर्भर अर्थतन्त्रको विकास र विस्तारमा केन्द्रित हुन निजी क्षेत्र समक्ष आह्वान गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 56औं वार्षिक साधारण सभा एवं उद्योग वाणिज्य दिवसका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा सभामुख सापकोटाले अर्थतन्त्र परनिर्भर हुँदा अनेक खालका समस्या देखिएको भन्दै त्यसका लागि सरकार र निजी क्षेत्रको सार्थक सहयोग र सहकार्य जरुरी रहेको बताउनुभयो। सभामुख सापकोटाले निजी क्षेत्रसँग ज्ञान, सिप, प्रतिभा र क्षमता सबै भएको भन्दै वर्तमान आर्थिक जटिलताबाट पार पाउन पनि यस क्षेत्रले भूमिका खेल्नुपर्ने बताउनुभयो। देशमा लगानी विस्तार तथा अन्य वातावरण बनाउन सभामुखका तर्फबाट खेल्नुपर्ने भूमिका इमानदार भएर पूरा गर्न आफू तयार रहेको उहाँको भनाइ थियो। सभामुख सापकोटाले निजी क्षेत्रको क्षमतालाई प्रयोग गरेर देशलाई समृद्धिको मार्गमा अगाडि बढाउनुपर्ने धारणा राख्नुभयो। कार्यक्रमहरू पनि कार्यान्वयन हुँदैनन्। हाम्रो चुनौती कार्यान्वयनको हो भन्ने लाग्छ। त्यसकारण हामी जे बोल्छौँ, जे भन्छौँ, जे घोषणा गर्छौँ त्यसप्रति इमानदार भयौँ भने वास्तवमा सबै समस्या समाधान भएर जान्छ। तपाईहरुले कानुन निर्माणको कुरा गर्नुभएको छ। मेरो सबैभन्दा ठुलो जिम्मेदारी कानुन निर्माण हो। कानुन निर्माण यो धेरै ठुलो र महत्त्वपूर्ण कुरा हो। देशमा सुशासन कायम गर्नका लागि, भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि कानुन निर्माणको धेरै ठुलो भूमिका हुन्छ। हुन त यो कुरा सबैलाई जानकारी भएको कुरा हो, तर मलाई पनि मोटामोटी कुरा जानकारी थियो। जब मैले सभामुखको जिम्मेवारी सम्हालेँ त्यसपछि मलाई के लाग्यो भने मलाई यो कुरा थाहा थियो सभामुखको जिम्मेवारी कानुन निर्माण गर्ने, तर मलाई अहिले अलिकति के बढी थाहा भएको छ भने कानुन निर्माण गर्नु पनि मुख्य काम हो। कानुन निर्माण गर्नु मात्रै मुख्य काम होइन,
गुणस्तरीय कानुन निर्माण गर्ने मुख्य काम हो र गुणस्तरीय कानुन निर्माण गर्ने काम मात्रै महत्त्वपूर्ण होइन, ती गुणस्तरीय कानुन ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएका छन् कि छैनन्। सार्वभौम संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको सभामुखको हैसियतले म तपाईँहरूसित यो कुरा सेयर गर्न चाहन्छु कि ती ठिक ढङ्गले कार्यान्वयन भएका छन् कि छैनन्। संसदीय निगरानी गर्ने कुराको त्यो गम्भीरतापूर्वक मलाई बोध चाहिँ भएको छ, तर परिस्थिति त्यति सहज छैन, परिस्थिति त्यति अनुकूल छैन, परिस्थिति अनुकूल छैन। यो हामी सबैलाई थाहा भएको कुरा हो, जानेको कुरा हो। त्यो परिस्थितिलाई सहज बनाउने पनि दायित्व हाम्रै नै हो। वास्तवमा पोजिसन लिने कुरा कुनै ठुलो कुरो होइन, आलोचना गर्ने कुरा कुनै ठुलो कुरा होइन, निर्देशन दिने कुरा कुनै ठुलो कुरो होइन। त्यो निर्देशनलाई चाहिँ पुरै चाहिँ आत्मसात गर्न हुने वातावरण बनाउनुपर्छ। वास्तवमा राज्यको कार्यकारिणी एक नम्बरमा आउँछ, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो चाहिँ व्यवस्थापिका होस्, यी सबैले अभिभावकको भूमिका निर्वाह गर्नै पर्छ। एउटा सन्तानलाई जसरी चाहिँ आफ्नो अभिभावकप्रति ढुक्क हुन्छ, ऊ विश्वस्त हुन्छ, यदि ढुक्क र विश्वस्त भएन भने उसको परिवार पुरै ध्वस्त हुन्छ। ठिक त्यस्तै गरी यी राज्यका जिम्मेवार निकायहरू, त्यसका प्रमुखहरूले वास्तवमा सबैलाई विश्वासमा लिनै पर्छ। सिङ्गो राष्ट्रलाई विश्वासमा लिनुपर्छ, सिङ्गो राष्ट्रका जनतालाई विश्वासमा लिनुपर्छ। अझ यस्तो संस्थागत रूपमा देशका लागि समर्पित भएर लाग्नेहरूलाई त विश्वासमा लिनै पर्छ, त्यसको विकल्प नै छैन। कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले आफूहरू लगानी गर्न तयार रहेको भन्दै लगानीको प्रक्रिया सहज बनाउनु पर्ने बताउनुभयो। निजी क्षेत्रलाई राजस्वको स्रोतका रूपमा मानिएको तर विकासको साझेदार भने नमानिएको उहाँले बताउनुभयो। पछिल्लो 2 वर्ष कोभिड पुनरुत्थानको लागि केन्द्रीय ब्याङ्कबाट मार्फत प्राप्त सहयोगले तङ्ग्रिन सहज भएको पक्कै हो, तर तङ्ग्रन बित्तिकै भएको निर्णयहरूले अन्यल सिर्जना गरेको छ। अप्रत्यक्ष रूपमा आयात रोक्न निर्णय लगत्तै अर्थ मन्त्रालयमा सरकारी संयन्त्रहरूको बैठक बस्यो। केही निर्णयहरू पनि भए। इन्धन जोगाउन 2 दिनको बिदा दिने रेमिटेन्स वामा सहुलियतबारे प्रस्तावहरू पनि तयार भए। हामी बिजुलीमा आत्मनिर्भर मात्रै होइन, निर्यात गर्न सक्ने भयौँ भनिरहँदा एकाएक उद्योगमा बिजुली काट्न थाल्यो। अहिले केही सस्तोमा बिजुली आयात त हुन थालेको छ, तर उद्योगलाई अहिले पनि सहज भएको छैन। पिक आवरमा विद्युतले भइराख्ने अवरोधले जेनेरेटर नचलाई चाहिँ सुखै छैन। अर्थतन्त्रमा 77% हिस्सा राख्ने निजी क्षेत्रलाई सिंहदरबार र राष्ट्र ब्याङ्कले हुने छलफल र निर्णयमा कुनै जानकारी दिइँदैन। यी नीतिहरू किन ल्याउँदैछन् थाहा छैन, यसको असर के पर्छ हामीलाई थाहा छैन। आयात निर्यात गर्ने हामी नै हो, तर अर्थतन्त्र के कस्ता समस्या छन् भनेर हामीसँग छलफल नै हुँदैन। अब अर्थतन्त्र ब्याङ्क वित्तीय संस्थाकै वरिपरि घुमोस् भन्ने पो हो कि? आयात निर्यात त हामीले गर्छौँ, वाणिज्य मन्त्रालय पनि छ, विश्व व्यापार सङ्गठन लगायत प्रावधानहरू छन्। सङ्गठनमा सदस्य लिँदा मुलुकमा यस्तो खाले समस्या देखिए पनि भन्सार लगायत माध्यमबाट व्यवस्थित गर्न प्रावधानहरू पनि छन्। सञ्चार माध्यममा हेर्दा अर्थतन्त्र अब ठुलै सङ्कटमा परेको देखिन्छ। उद्यमी व्यवसायीसँग पनि सल्लाह गरेर मिलेर समाधान गर्दा के बिग्रिन्छ र? हामी पनि मुलुककै नागरिक हौँ। अर्थतन्त्रमा हाम्रो लगानी 77% छ। यहाँ करिब 75% रोजगारी हामीले सृजना गरेका छौँ। सोही हाराहारीमा राजस्व पनि हाम्रो माध्यमबाट सृजना हुन्छ। हामी पनि सङ्कट हुन नदिन योगदान दिन चाहन्छौँ। हामीलाई पनि यो देशको माया छ। 7 महिनाको तथ्याङ्क हेर्दा हामी पनि आत्तिनुपर्ने अवस्था त छैन जस्तो लाग्छ। 8औं र 9औं महिनामा अर्थतन्त्र ठुलो सङ्कटमा पो आयो कि? हामी गत कार्तिकदेखि नै सङ्कटमुख भएका हौँ। आयातमा केही प्रतिबन्ध लगाएर माघ मङ्सिरभन्दा करिब 30 अर्ब कम आयात पनि भएको छ। यो लम्बियो भने गैर कानुनी आयात पनि सम्भावना बढ्ने पनि देखिएको छ। यसमा पनि ध्यान पुर्याउन जरुरी छ। हामी पारदर्शितालाई महत्त्व दिन खोजिरहेका छौँ। हामी अल्पकालीन नीतिमा अल्मलिरहेका छौँ। यसले मध्यम र दीर्घकालीन सङ्कट निम्त्याइरहेको छ। श्रीलङ्का जस्तै हुन लागेको एकपछि अर्को यस्ता कदम आइरहेका हुन् कि भनेर सर्वसाधारण र उद्यमीहरूको बुझाइ छ। हामी श्रीलङ्का हुनै दिँदैनौँ।
तर पहिलेदेखि नै हामी चनाखो भएनौँ भने केही वर्षमा हामी खराब अवस्थामा चाहिँ पक्कै पुग्न सक्छौँ। सङ्कट रोक्न रकम भित्र्याउन संयन्त्र बलियो बनाउनुपर्छ। मुलुकभित्र लगानीको अवसर सृजना गर्नुपर्छ। लगानी भयो भने उत्पादन बढ्छ। उत्पादनले रोजगारीको माग गर्छ। प्रतिस्पर्धी उत्पादन हुन सक्यो भने निर्यात हुन्छ। यसबाट सहुलियत दिन सक्यो भने बजार बढ्छ। विश्व बजारमा माग बढ्दा थप अवसरहरू सृजना हुन्छ। मुलुकको सम्पत्तिमा बढोत्तरी हुन्छ। सम्पत्ति बढ्यो भने सामाजिक न्यायसहित खुला अर्थतन्त्र पनि मजबुत हुन्छ। त्यसैले लगानी चाहिन्छ, चाहे त्यो स्वदेशी होस् या विदेशी। तर मुनाफाको सुनिश्चितता नभइकन लगानी आउँदैन। प्रतिस्पर्धी व्यावसायिक वातावरणको लागि लगानी त्यसमा चाहिएको छ। हामी कहाँ यो वातावरण बनाउने भनेको सरकार र निजी क्षेत्र मिलेर नै हो। त्यस्तै महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले अर्थतन्त्रमा देखिएको समस्याको पहिचान र त्यसको निरूपणका लागि ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। सभामुख अग्नि सापकोटाले निर्वाचनको वातावरण बनाउनको लागि सरकार गम्भीर हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय सूचना आयोगले सोमबार ललितपुरमा आयोजना गरेको निर्वाचनको प्रक्रियामा सही सूचना प्रभाव वैषयिक अन्तर्क्रिया कार्यक्रममा सभामुख सापकोटाले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन मुलुककै महान उत्सव भएको भन्दै स्वच्छ र निष्पक्ष निर्वाचनको वातावरण बनाउन सरकार गम्भीर हुनुपर्ने बताउनु भएको हो। निर्वाचनको वातावरण छैन भनेर निराश हुने ठाउँ नरहेको भन्दै उहाँले निर्वाचन सम्पन्न गर्न 33 दिन पर्याप्त हुने धारणा राख्नुभयो। उहाँले निर्वाचनलाई सफल पार्न निष्ठा र इमान्दारीपूर्वक लाग्नुपर्ने धारणा राख्नुभयो। संविधानलाई माथि उठाउने र निर्वाचनमा सहभागिता जनाउने विषयमा राजनीतिक दलहरू पनि गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। वैशाख 30 गते निर्वाचन छ। त्यो निर्वाचन नेपाल राष्ट्रको महान उत्सव हो। नेपाल राष्ट्रको महान कार्य हो। त्यो महान कार्यमा हामी सबै चाहिँ निष्ठापूर्वक लागौँ, इमान्दारितापूर्वक लागौँ। र म एउटा सभामुखको हैसियतले सबैलाई के अपिल गर्दछु भने यो संविधानलाई माथि उठाउने, निर्वाचनका प्रक्रियामा चाहिँ आउने। कहिलेकाहीँ त के हुन्छन् भने अब सम्भवतः 33 दिन छन्। यो 33 वर्षमा नसिकेका कुरा हामी 33 दिनमै सिक्न पनि सक्छौँ। यी हरेक दिनहरू, हरेक घन्टाहरू ठिक ढङ्गले बहस भयो भने, मैले अगाडि भने ठिक ढङ्गले बहस भयो भने यसले राम्रै निष्कर्ष निक्लिन्छ। नकारात्मक कुराहरूको पनि हामीले चर्चा गऱ्यौँ। मुख्यतः सकारात्मक कुराहरू लिएर चाहिँ अगाडि जानुपर्छ। मुख्य कुरा के हो भने हामी जिम्मेवार निकायहरूले यो बेलामा राष्ट्र र जनताप्रति चाहिँ पुरै जिम्मेवार भएर जवाबदेहिता, पारदर्शिता, जति पारदर्शी भयो त्यो वातावरण छैन भनेर चाहिँ हामीले चाहिँ निराश हुने कुरा होइन। वातावरण बनाउन अझै पनि 33 दिन पर्याप्त हुन्छ भन्ने मलाई लाग्छ। तर हामी गम्भीर जिम्मेवार हुनु पर्यो। यहाँ मात्रै होइन, अरू फोरममा पनि मैले गम्भीर अपिल गर्न थालेको छु कि हामीले निष्ठा र इमानलाई चाहिँ फेरि पुनस्थापित गर्ने। अहिले अलिकति मलाई भन्न दिनुहुन्छ भने त्यति सान्दर्भिक त होइन, मलाई भित्रदेखि के लागिरहेको छ भने अहिले दुनियाँमा दर्शनको बारेमा, त्यसै गरी चाहिँ विचारको बारेमा, सिद्धान्तको बारेमा, नीतिका बारेमा धेरै छलफल हुँदैन। छलफल अन्तैतिर हुन्छ। यो हाम्रै समस्या पनि छ। तर फेरि पनि म के भन्छु भने यस्तै हो कार्यक्रमले फेरि चाहिँ हामी सबैलाई चाहिँ माथि उठाउने, हामीलाई सकारात्मक सोचतिर लैजाने। फेरि अहिले यी सबै चाहिँ हामीले देखेका छौँ नि, राष्ट्रिय जीवनका हरेक क्षेत्रमा भएका समस्याहरू चाहिँ हाम्रा लागि चुनौती हुन्। तर म फेरि पनि भन्छु कि हामीलाई चुनौतीभन्दा अवसर ठुलो छ। हाम्रो कहाँनेरि कमजोरी भएको छ कि उहाँहरूले हामीले चाहिँ विश्वास दिलाउन सकेका छैनौँ। त्यसकारण म फेरि पनि यो चाहिँ धेरै महत्त्वपूर्ण उपस्थिति भएको र यहाँ विज्ञ विशेषज्ञहरू, राजनीतिक पार्टीका प्रभावशाली नेताहरू यहाँ आउनुभएको छ। सबैले हामीले प्रयत्न गरौँ र अलिकति समय त घर्क्यो जस्तो लाग्यो अहिले तपाईँहरूले कुरा गरेको सुन्दाखेरि। तर अझै पनि यसमा पहल गर्ने पनि राजनीतिक पार्टीले नै हो। यसमा पहल गर्ने पनि राष्ट्रका जिम्मेवारीमा बसेकाले नै हो। अझ खास गरी यो देशको चाहिँ सर्वोपरि नेतृत्वको चाहिँ बागडोर लिएको कार्यपालिका, त्यसको चाहिँ प्रमुख सम्माननीय प्रधानमन्त्रीज्यूबाट सुरु हुनुपर्छ। र त्यसरी चाहिँ यी सबैलाई चाहिँ हामीले चाहिँ
यो प्रवाहमा चाहिँ सामेल गर्न सक्यौँ भने त्यो तलैसम्म चाहिँ प्रभावित हुन्छ र मुख्य कुरा चाहिँ राजनीतिक पार्टी नै निर्णायक हुन्छ र राजनीतिक पार्टीले नै पारदर्शी र जिम्मेवारीपूर्वक जवाफदेहिता पूर्ण ढङ्गले अगाडि जानुपर्छ। सभामुख सापकोटाले राजनीतिक दलहरू पारदर्शी र जवाफदेही ढङ्गले जानुपर्नेमा जोड दिनुभयो। गृहमन्त्री बालकृष्ण खानले सुरक्षा निकायलाई पर्याप्त स्रोत र साधनयुक्त बनाउने सरकारको योजना रहेको बताउनु भएको छ। सुगार सिंहदरबारमा आर्थिक वर्ष 2077-78मा बेरोजी फर्स्योट कार्यमा सर्वोत्कृष्ट उत्कृष्ट हुने कर्मचारी र अवकाशमा जान लाग्नुभएका सशस्त्र परिबलका महानिरीक्षक शैलेन्द्र खनाललाई सम्मान कार्यक्रममा गृहमन्त्री खानले सीमित स्रोत र साधनलाई उपयोग गरेर अहिलेसम्म प्रहरी र सशस्त्र परिबलले गरेको काम प्रशंसनीय रहेको भन्दै आगामी दिनमा पर्याप्त स्रोत र साधनयुक्त बनाउने सरकारको योजना रहेको बताउनु भएको हो। उहाँले आगामी दिनमा पनि सुरक्षा निकायले यो भन्दा राम्रो काम गर्ने अपेक्षा आफूले राखेको बताउनु भयो। बेरोजी फर्स्योटमा गम्भीर हुन र बजेटलाई नियमसङ्गत खर्च गर्न थप मेहनत गर्नुपर्ने उहाँको भनाइ छ। त्यसमाथि विरुद्ध आएर अर्को वर्ष त्यसमा चाहिँ निरन्तरताको लागि पनि कठिनाइहरू आउँछ। त्यस कारणले पुँजीगत खर्चतर्फ पनि हामी जिम्मेवार हुनु जरुरी छ। किनकि भौतिक विकास र विकासले जनतालाई सहल बनाउँछ, विकास निर्माण प्रतिफल जनतामा पुर्याउँछ। त्यस कारणले गर्दाखेरि हामीले भौतिक क्षेत्रमा गरिने खर्चलाई पनि पुँजीगत खर्चलाई पनि हामीले व्यवस्थित गर्नु जरुरी छ। यी खर्च गर्न नसकेर अनि मसान्तमा आउँदाखेरि बजेटै ल्याप्स भयो भन्ने प्रचलन छ। बजेट ल्याप्स हुने अवस्था नआओस्। खास गरी गृह मन्त्रालयमा त चालु खर्च नै बढी हुन्छ। नेपाल प्रहरी र सशस्त्र परिबलको चालु खर्चमै गर्दा खर्च गर्नुपर्ने हाम्रो अवस्था रहेको छ। तर यो चालु खर्च भए तापनि तल भत्ता मात्रै खर्च भएको मान्नु हुँदैन। किनकि मुलुकको विकासका लागि सुरक्षा महत्त्वपूर्ण कम्पोनेन्ट हो। यदि सुरक्षाको समुचित प्रबन्ध गर्न सकेन भने, शान्ति सुरक्षा कायम गर्न सकेन भने जनतालाई हामीले सुरक्षाको प्रतिफल पनि दिन सक्दैनौँ र विकासको प्रतिफल पनि दिन सकिँदैन। त्यस कारणले अहिले जति आधुनिक सूचना र सञ्चारको प्रयोग हुँदै आएको छ, विज्ञान र प्रविधिले धेरै ठुलो फड्को मारेको छ र सुरक्षामा त्यति नै ठुला चुनौतीहरू र नयाँ कालका सुरक्षा चुनौतीहरूसँग पनि सामना गर्नु परेको छ। यो सीमित साधन स्रोतका बावजुद पनि दुवै प्रहरीले पुर्याएको योगदानको म हार्दिक प्रशंसा गर्न चाहन्छु र बिस्तारै साधन स्रोत बनाएर लिएर जाने नै योजना सरकारको रहेको छ। तथापि अहिले सीमित साधन स्रोतका बावजुद पनि नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले पुर्याएको योगदानको म पुनः हार्दिक प्रशंसा गर्न चाहन्छु। त्यस्तै अवकाश पाउन लाग्नुभएका सशस्त्र परिबलका महानिरीक्षक शैलेन्द्र खनालले सुशासन कायम गर्न र मुलुकको सुरक्षाका साथै विकास निर्माणमा सशस्त्र प्रहरीलाई गरिएको सहयोगप्रति आभार व्यक्त गर्नुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागको बिचमा जुन सामञ्जस्यता रह्यो, जसरी काम गरियो, एउटा एक मासले यो विषयमा कहीँ पनि हामीले यसरी जानुहुन्न भन्ने भन्दा पनि यसरी हामी सबै सँगै लागेर गयौँ भने एउटा शान्ति सुरक्षाको पाटो बनाइराख्न सकिन्छ, सुशासन कायम गर्न सकिन्छ, विकास निर्माणको लागि सुरक्षित आधारहरू तय गर्न सकिन्छ भन्ने कुराहरू रह्यो। र यसका लागि म तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलज्यूप्रति पनि धन्यवाद दिन चाहन्छु। तत्कालीन समयको श्रीमान गिरेशजीहरू, हाल प्रमुख आयुक्त प्रेम राई सर, महेश्वर नेपाली सरलाई पनि म यसै अवसरमा उहाँहरूसँग बसेर जुन काम गरेँ त्यसको लागि उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो
अन्तिम घडीमा अन्तिम क्षणमा आजको दिनसम्म र मेरो राति 12 बजेको समयसम्म पनि मान्य गृहमन्त्रीबाट बेला बखतमा भएका माग र निर्देशनहरू र विशेष गरी यो गृह प्रशासन सुधार कार्ययोजनामा सशस्त्र प्रहरी बललाई अगाडि बढाउने, सशस्त्र प्रहरी बललाई बलियो बनाउने, सशस्त्र प्रहरी बललाई जनशक्ति स्रोत साधन युक्त बनाउँदै लैजाने जुन मान्य गृहमन्त्रीको कार्यान्वयनमा लैजाने जुन अवधारणा छ त्यसले हामीलाई अझ उत्प्रेरित र अझ हौसला प्रदान गरेको मैले यहाँ व्यक्त गर्न चाहेँ। र आगामी निर्वाचनमा सशस्त्र प्रहरी बलले जुन दिएको जिम्मेवारीहरू छ एउटा संयुक्त रूपमा र एकल रूपमा गर्नुपर्ने सम्पूर्ण कुराहरूलाई म एउटा सशस्त्र प्रहरी महानिरीक्षकको हैसियतबाट आउने नेतृत्वले पनि मैले प्रतिबद्धता जुन व्यक्त गरेको छु त्यही प्रतिबद्धतालाई अगाडि लैजाने विश्वासका साथ उहाँहरूको समेतको कुरा राखेर त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। कार्यक्रममा तत्कालीन गृह सचिव महेश्वर नेपालीलाई 10,000, प्रहरी महानिरीक्षक शैलेश थापालाई 10,000, सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनाललाई 10,000, राष्ट्रिय किताबखाना प्रहरीका उपमहानिर्देशक शान्ता अधिकारी भट्टराईलाई 10,000 नगदसहित सम्मान गर्नुभयो। त्यस्तै अन्य निकायका कर्मचारीहरूलाई पनि नगदसहित सम्मान गरिएको थियो। लघु उद्यमीहरूको 2 दिने राष्ट्रिय सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। सम्मेलनको नेपाल राष्ट्र बैंकका कायम मुकायम गभर्नर डाक्टर नीलम ढुङ्गाना तिमिल सिन्हाले उद्घाटन गर्नुभयो। सम्मेलनमा देशभरका 77 वटै जिल्लाका करिब 800 लघु उद्यमी संस्थाहरूका प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलनको उद्घाटन गर्नुहुँदै कायम मुकायम गभर्नर डाक्टर ढुङ्गानाले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या छिटै समाधान हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले लघु वित्तको माध्यम देशमा महिलाको आर्थिक सामाजिक अवस्थामा सुधार गर्न पनि उल्लेखनीय सहयोग पुगेको बताउनुभयो। सम्मेलनमा लघुवित्तहरूले हाल भोग्नु परेको समस्या, उनीहरूले देशको अर्थतन्त्र र गरिबी निवारणको क्षेत्रमा पुर्याएको योगदान र ग्रामीण क्षेत्रको विकासमा पुर्याएको योगदान लगायतका विषयमा विभिन्न कार्यपत्रहरू प्रस्तुत गरी छलफल हुने बताएको छ। 2 दिनसम्म चल्ने सम्मेलनले काठमाडौँ घोषणा पत्र जारी गर्नेछ। नेपालमा थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3,972 पीसीआर परीक्षणका क्रममा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको र 1,172 एन्टिजेन परीक्षणका क्रममा कसैमा पनि कोरोना नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै सोमबार पनि कोरोनाका कारण कसैको पनि मृत्यु नभएको मन्त्रालयले जानकारी दिएको छ। थप 46 जना संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,66,074 जना निको भएका छन्। हाल नेपालमा 568 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ।